हेलो एभ्रिवान, आज चाहिँ हामी मेला घुम्न आएको छौँ। म चाहिँ हेरिसबर्ग पेन्सिल्भेनियाबाट हो र अहिले चाहिँ हामी मेलामा आएको छौँ। यहाँ दसैँको मेला लाग्दो रहेछ, यता पनि कति धेरै रमाइलो हुने रहेछ र हेरौँ कस्तो हुँदो रहेछ यहाँको मेला। र म चाहिँ मेरो छोरासँग बुढासँग आएको छु मेलामा घुम्न। हेलो एभ्रिवान भनिदेऊ न बेबी। ल हजुरहरू हेर्दै गर्नु होला है, किप वाचिङ। फाइनली हामी चाहिँ मेलामा आइसकेको छौँ। मेला चाहिँ उताभित्र लागिरहेको छ। म हजुरहरूलाई भिडियो बनाएर देखाउने छु। किप वाचिङ। गर्मी यस्तो धेरै छ। मेला घुम्न आएको सानो मान्छे चाहिँ सुतिरहेछ, मस्त निन्द्रामा छ। मेला चाहिँ उताभित्र लागिरहेको छ, हामी जाँदैछौँ। यहाँ चाहिँ भेराइटिज अफ फुड स्टलहरू रहेछ। चटपटे, पानीपुरी अनि मोमो, यता पनि अनि त्यहाँ चाहिँ यति धेरै भेराइटिज अफ फुड स्टलहरू प्लस अरू स्टलहरू पनि थियो है त्यहाँ चाहिँ। अनि हामी पनि खानालाई बसिरहेको थियौँ। चटपटे वेटिङमा छौँ हामी चाहिँ। चटपटे ट्राई गर्न म बसिरहेको छु। उहाँहरूले चाहिँ चटपटे बनाइदिँदै हुनुहुन्छ। त्यहाँ चाहिँ चटपटे पानीपुरी सब एभाइलेबल थियो है। अनि हामी चाहिँ चटपटे खान बस्यौँ। चटपटे पनि बन्यो, खाँदैछु म। चटपटे यति मिठो थियो कि वाउ, नेपालभन्दा मिठो लाग्यो मलाई चटपटे चाहिँ। लास्टै मिठो थियो। अनि डान्स पनि भइरहेको थियो त्यहाँ, कल्चर डान्सहरू। यसरी फुड स्टल पनि यसरी राखिएको थियो। कति धेरै भिड क्या, कति नेपालीहरू हुनुहुन्थ्यो सबैजना। यसरी दसैँमा यस्तो देख्दा कति धेरै रमाइलो लाग्ने क्या, विदेशमा पनि। जस मैले चाहिँ लास्टै इन्जोय गरिरहेको थिएँ। यहाँ भिडियो देख्न सक्नुहुन्छ, म बुरु उफ्रिरहेको छु यताउति अब अहिले। अनि हाम्रो सरलाई पनि एकदम रमाइलो लाग्यो अरे। अनि म चाहिँ फेरि लक्की ड्रमा कति न के पर्छ भनेर ट्राई गर्दै थिएँ। मलाई चाहिँ केही परेन जिन्दगीमा यस्तो ड्रसहरूमा। अनि उसले पनि ट्राई गरिरहेछ फेरि। हो गर भनेको, मलाई नपरे उसलाई पर्छ कि भनेको। मेरोभन्दा भाग्य चाहिँ अलिकति रहेछ, उसलाई त एटलिस्ट ओरेन्ज भए पनि पऱ्यो, मलाई त त्यो पनि परेको थिएन। म चाहिँ यहाँ फेरि चिकन ललिपप खाँदैछु। यहाँको खानेकुराहरू चाहिँ एकदम मिठो थियो कि, जो सबै कुराहरू मिठो थियो। मैले जति पनि खाएँ सबै मिठो लाग्यो। अनि म चाहिँ यताउति घुम्दैछु, डुल्दैछु, भिडियो खिच्देऊ न भन्दै। यहाँ जे होस् विदेश भए पनि धेरै रमाइलो गर्नुहुने रहेछ यहाँको नेपालीहरूले। खुसी लाग्यो, म पनि यहाँ सहभागी भएँ, इन्जोय गरेँ, फोटोहरू खिचेँ, भिडियो बनाएँ। फाइनली हामी चाहिँ मेला सरले मेरो फोटो यस्तो खिचिदिनु भयो। फाइनली हामी चाहिँ घुमेर अब घर जान लागेको। र मैले चाहिँ चाउमिन ल्याएको छु। ओ माई गॉड, हेर्दै खम भइसक्यो मलाई, यस्तो दामी छ। अनि रोटी, सेलरोटी ल्याएको छु। एकदम धेरै गर्मी भएर यहाँ चाहिँ गाडीमा बसेर खाने भनेर ल्याएको। लास्टै गर्मी छ साथीहरू। थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ। बाई।